आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई अनलाइन नेपाल टिभी नेटवर्कमा स्वागत छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। हेडिङ त देखिसक्नुभयो होला, अन्तत नेपालमा बन्द हुने नै भयो फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर लगायतका सामाजिक सञ्जालहरू। ओली सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको सूचना प्रविधि सम्बन्धी विधेयक 2075 सामाजिक सञ्जाललाई सरकारले कुनै पनि बेला बन्द गर्न सक्ने व्यवस्था गरेको छ। विधेयकमा नेपालमा दर्ता भएका नभएका कुनै पनि सामाजिक सञ्जाल सरकारले बन्द गराउन सक्ने व्यवस्था गरेको हो। यो विधेयकले ऐनको रूप पाएपछि हाल नेपालमा सञ्चालित विदेशी सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर, वाट्सएप नेपालमा दर्ता गर्नुपर्ने हुन्छ। यदि सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुन आएनन् भने सरकारले स्वतः बन्द गर्न सक्नेछ। सामाजिक सञ्जाल तथा सञ्चार माध्यमप्रतिको निकै असन्तुष्टि देखाएको वर्तमान केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गराउनकै लागि यो विधेयक ल्याएको हो भन्ने समेत विश्लेषकहरू बताउँछन्। र प्रतिनिधि सभाको बुधबार बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सो विधेयक प्रस्तुत गरे। विधेयक प्रस्तुत गर्दै मन्त्री बास्कोटाले संविधानको धारा 51 खण्ड 6 अनुसार सूचना प्रविधिको विकास र सर्वसाधारणको पहुँच वृद्धि गर्न लगायत विभिन्न समयका सूचना प्रविधि सम्बन्धी नीतिलाई एकीकृत गरी कानुनी वैधानिकता दिन विधेयक ल्याउनु परेको बताए र सूचना प्रविधिको विकास तथा प्रवर्धनको सम्बन्धमा आवश्यक व्यवस्था गर्न बनेको विधेयकले सूचना प्रविधिको दुरुपयोगले समाजमा पर्न सक्ने नकारात्मक असरलाई कम गर्दै विकास र समृद्धिको यात्रालाई सहयोग होस् भनेर विधेयक ल्याइएको भनिएको छ। पछिल्लो समयमा सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म, अनलाइन पोर्टल, ब्लगलाई समेत सामाजिक हितमा प्रयोग हुन सक्ने गरी नियमन गर्न विधेयक ल्याएको पनि मन्त्री बास्कोटा बताउँछ। विधेयक प्रस्तुत गर्नु अघि नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना दिँदै सूचना प्रविधिको क्षेत्रमा हुने लगानी बन्द गर्नुपर्ने बताएका थिए। सांसद सुवालले सूचना सुरक्षाको नहुने गरी सूचना सुरक्षा नहुने गरी विदेशी लगानी भित्राउनु नहुने बताए। यस्तै सामाजिक सञ्जाललाई नियन्त्रण हुन सक्ने विभिन्न मिडियाहरूमा आएका विषय के हो भनेर पनि विधेयकमा स्पष्ट बताउनु पर्ने उल्लेख गरेका छन्। र सांसदको प्रश्नको प्रत्युत्तरमा मन्त्री बास्कोटा समाजको अनुशासन कायम राख्न र सूचना प्रविधिको दुरुपयोग रोक्न केही नियमहरू ल्याउनु पर्ने बताएका छन्। यसरी वेल सरकारले कुनै पनि बेला नेपालमा सञ्चालनमा रहेका, बिना दर्ता सञ्चालनमा रहेका सोसियल साइटहरू फेसबुक, युट्युब, वाट्सएप, ट्विटर, इन्स्टाग्राम जस्ता सोसियल मिडियाहरूलाई कुनै पनि बेला सरकारले बन्द गराउन सक्ने गरी एउटा गत हप्ता भएको विधेयक पारित गरेको छ।